अब इनपुट आउटपुट एनालाइसिस के छ यो अगाडि देखिएको छ एकजना बोल ल देखेछ सर देखिएको छ हैन अब आज हाम्रो काम भनेको इनपुट आउटपुट एनालाइसिस कसरी गर्न सकिन्छ त्यो इनपुट आउटपुट एनालाइसिस पनि अब हकिङ सिमन्स कन्डिसन भनेको हकिङ सिमन्सले एउटा कन्डिसन दिएर एनालाइसिस गरेका छन् हाम्रो अब एप्रोच त्यहीँनिर गएर टुङ्गिन्छ त्योभन्दा धेरै पढ्नु छैन यो इनपुट आउटपुट एनालाइसिस भनेको अब इकोनोमिक्समा प्रोडक्सन हुन्छ हैन प्रोडक्सन हुँदै गर्दाखेरि अब त्यसलाई गएर त्यो कति सामान हामी खपत गर्यौं अनि कति सामान खपत गरिसकेपछि कति सामान उत्पादन हुन्छ भनेपछि सुरुमा त इनपुट त गर्नु पर्यो नि इनपुट भनेपछि र मेटेरियल कति ल्याएर कति उत्पादन हुन्छ त्यसको एनालाइसिस गर्ने अब त्यो उत्पादन भएकोलाई फेरि बजारमा लगेर त्यसलाई हुन्छ आउटपुट गर्ने के त पहिला त्यो इनपुट आउटपुट दुई थरी हुन्छ एउटा र मेटेरियल ल्याएर प्रोडक्सन गर्नु नि र मेटेरियल ल्याउनु भनेको र अब मेसिन प्रयोग गरेर चाहिँ सामान उत्पादन गर्ने इनपुट आउटपुट हुन्छ अर्को सामान किनेर ल्याउनु इनपुट बेच्नु आउटपुटको रूपमा नै लिन सकिन्छ तर इनपुट आउटपुट एनालाइसिस हामी दुई तरिकाले गर्न सकिन्छ अब हामीलाई यो इनपुट आउटपुट एनालाइसिस त अझ अरू पनि छन् होला त्यो इकोनोमिक्समा अलि बढी आउँछ यो कन्डिसनहरू अब त्यहाँनिर अलि डिटेलमा थ्योरीले के भन्छ भन्ने कुरा पक्कै भक्ति सरको पार्ट हुन्छ त्यति बेला पढ्छौँ नि अब हामीले चाहिँ अहिले हकिङ सिमन्स भन्ने व्यक्तिले इनपुट आउटपुट एनालाइसिस गर्ने बेला यो भाइबल छ या छैन कतिको रिलायबल छ त नि यो इनपुटबाट आएको आउटपुट रिलायबल छ या छैन त्यसलाई यहाँ भाइबल भन्ने वर्ड प्रयोग गरिराखेका छन् यो यति सामान इनपुट गर्दै गर्दा यति सामान यति आउटपुट भयो जस्तो यति कच्चा मेटेरियल ल्याउँदै गर्दाखेरि यति उत्पादन हुन्छ यो भए यो सिस्टम थामिन्छ नत्र सिस्टम नथामिन सक्छ अर्थात् यो भाइबल छ या छैन त्यो कुरा हामीले चेक गर्न सक्नुपर्छ अब त्यसको लागि हामीलाई कुनै एउटा फर्मुला कसैले रिसर्च गरेर निकालिदिएको हुन्छ कुनै एउटा फर्मुला निकालिदिएको हुन्छ अब यहाँ त 1999 सम्म रहेको व्यक्तिले 1973 मा अब यो नोबेल प्राइज पनि पाएको रहेछन् यो फर्मुला निकाले बापत यो हकिङ सिमन्सले यो इनपुट आउटपुट एनालाइसिसको एउटा कुनै फर्मुला फाइन्ड आउट गरेका छन् त्यही फर्मुलालाई प्रयोग गर्न हामीले सिक्ने अहिले हाम्रो रिसर्चको विषय त्यो फर्मुला निकाल्नेतिर होइन निकालेको फर्मुलालाई हामी कसरी प्रयोग गर्न सक्छौँ टेक्निकल्ली मात्र प्रयोग गर्न सिक्ने दिन हाम्रो विभिन्न सब्जेक्टहरू छन् नि जस्तो कम्प्युटर साइन्स पढ्छौँ त्यो कम्प्युटर पढ्दै गर्दाखेरि के हुन्छ नि यसमा चाहिने टेक्नोलोजीहरू सिक्ने हो क्या त्यहाँ अनि त्यस पछाडि इङ्ग्लिस पढ्छौँ हामी अङ्ग्रेजी त्यो ल्याङ्ग्वेज यहाँ लेखिराखेका छ नि यो ल्याङ्ग्वेज कसरी सुधार्ने भन्ने उद्देश्य हो अब त्यो इकोनोमिक्स पढ्छौँ इकोनोमिक्समा यस्ता टर्महरू आइपुग्छन् क्या यिनीहरू अब यो टर्महरू बिजनेसमा प्रयोग गर्ने सबैभन्दा बढी टर्महरू इकोनोमिक्समा हुन्छन् त्यो इकोनोमिक्सको लागि सपोर्टेड रूपमा त्यहाँ इकोनोमिक्समा मात्र प्रब्लम गर्दा थ्योरी र प्रब्लम गर्दा धेरै भेग भयो भनेर म्याथमेटिक्स साइडमा राखेको यहाँ जति हामी पढ्दैछौँ नि त्यो इकोनोमिक्सको सपोर्टरको फर्ममा भनेपछि हामी यहाँ हिसाब गर्न चाहिँ सिक्छौँ अनि थ्योरी इकोनोमिक्समा पढ्छौँ र थ्योरी र प्रब्लम एकैमा मिलाउँदाखेरि बल्ल हामीसँग क्लियर भिजन आउँछ भनेपछि अब हामी कोर्स सक्दै गर्दाखेरि हो यो यस्तो रहेछ भन्ने कुरा हामी रियलाइज गर्दै गर्दै जान्छौँ अहिले इकोनोमिक्समा कुन पार्टमा छौँ हामी म्याथमा कुन पार्टमा भयौँ त्यो कुरो मलाई ठ्याक्क थाहा भएन त्यही भएर अब त्यति बेला यो सबै सक्दै गर्दाखेरि सबै मिसिएको हुन्छ है अब हाम्रो जे उद्देश्य थियो त्यो उद्देश्य चाहिँ हामी पुरा गर्छौँ हाम्रो उद्देश्य भनेको के हो भन्दा निकालिएका फर्मुलालाई प्रयोग गरेर प्रब्लम सल्भ गर्न सक्नु हो त्यसो भने अब यो टपिक्स केसँग रिलेटेड रहेछ भन्दा इनपुट आउटपुटको एनालाइसिससँग रिलेटेड रहेछ अब इनपुट आउटपुट एनालाइसिस गर्ने बेलामा हामीलाई के मेटेरियलहरू उसले क्वेसनमा दिन्छ त किन भन्दा हामीसँग त केही इनपुट भएको मेटेरियल पनि उसले दिनु पर्यो आउटपुट भएको मेटेरियलले दिनु पर्यो इनपुट आउटपुटको लागि के हुन्छ जस्तो सामान किन्यो इनपुट सामान बेच्यो आउटपुट किन्न बेच्दाखेरि त फेरि डिमान्ड नभएपछि बेच्न सकिँदैन होला अनि त्यसकारण यस्ता कुराहरू यहाँ परेको हुन्छन् जस्तो पहिला प्रोड्युसर याक्स भन्ने प्रोड्युसरले आफूले उत्पादन गरेको आफै खपत गर्न नि सक्छ अनि वाइ भन्नेले खपत गर्न पनि सक्छ अथवा त्योभन्दा तेस्रो व्यक्तिले बजारमा माग हुन पनि सक्छ है यो याक्स भन्ने प्रोड्युसर हो 60 वटा आइटम उत्पादन गर्यो भने 60 वटा के हुन्छ
आफूले उत्पादन गरेको सामानमध्ये 60 वटा आफै खपत गर्ने है, यक्सले उत्पादन गरेको यक्सले नै के हुन्छ आफै कन्जम्सन गर्न पनि सक्छ। अनि त्यो यक्सले उत्पादन गरेको वाइले कन्जम्सन गर्न पनि सक्छ। अनि यक्सले उत्पादन गरेको यक्स वाइ बाहेक अरू थर्ड व्यक्तिले पनि मगाउन सक्छ, यो डिमान्ड। अनि त्यस पछाडि त्यसो भने यक्सको आउटपुट कति त, टोटल आउटपुट यो 60 + 90 + 50 यो टोटल आउटपुट भयो। यक्सले उत्पादन गरेको आउटपुट कति 219, यिनी तिनटालाई प्लस गरेको न हो। अनि वाइ भन्ने प्रोड्युसरले आफै उत्पादन गरेको सामान यक्स भन्ने युजरले 80 वटा प्रयोग गर्ने, अनि फेरि वाइ आफैले 15 वटा प्रयोग गर्ने, अनि बाहिर बजारमा चाहिँ त्योभन्दा बाहेककोले चाहिँ डिमान्ड गर्ने 55 वटा भन्दाखेरि अब वाइको आउटपुट यति हुँदैछ भनेपछि यहाँनिर के हुन्छ, प्रोड्युसर हुन सक्दो रहेछ, युजर हुन सक्दो रहेछ, अनि डिमान्ड हुन सक्दो रहेछ, अनि फाइनल आउटपुट हुन सक्दो रहेछ। यस्ता यी डाटाहरू हामीलाई नदिएसम्म हामी अगाडि बढ्न सक्दैनौँ कि। यिनी दियौँ भने अब यहाँनिर फेरि 1-2 वटा जस्तो कुन कुन वर्डलाई कसरी कसरी जनाएको छ भन्दै गर्दा, जस्तो यहाँ एउटा इनपुट आउटपुट म्याट्रिक्स भन्दै गर्दाखेरि म्याट्रिक्स अफ टेक्निकल कोफिसिएन्ट भन्छ कि। यो यिनीहरू मित्र अहिले हामी म्याट्रिक्स भन्ने टपिकमा छौँ नि। अहिले हामी अहिलेसम्म जति पढ्दैथ्यौँ म्याट्रिक्स र डिटरमिनेन्टको प्रयोग गरेर इक्वेसन सल्भ गर्न सिकाउने टपिक्समा छौँ हामी। म्याट्रिक्स र डिटरमिनेन्टको प्रयोग गरेर एभाइलेबल इक्वेसनलाई हामी इक्वेसन बनाउने भन्दा पनि एभाइलेबल इक्वेसन दिएको डाटाबाट इक्वेसन छ भने त्यसलाई हामी सल्भ गर्न टेक्निकहरू सिक्दैछौँ। अब फेरि कुनै इयरमा हाम्रो रिसर्च भन्ने पेपर पनि छ, त्यहाँ रियल प्रोब्लमबाट कसरी इक्वेसनहरू इक्वेसन क्रिएसन हुँदो रहेछ भने इक्वेसन क्रिएसन गर्न सिक्छौँ कि। अब इक्वेसन क्रिएसन गरिसकेपछि सल्भ गर्न त यहाँ सिकिसकेका छौँ नि, अनि त्यसलाई सल्भ गरेर हामी कन्क्लुजनमा पुग्छौँ। त्यही भएर हाम्रो अहिलेको उद्देश्य भनेकै के छ भन्दा एभाइलेबल इक्वेसन म्याट्रिक्स र डिटरमिनेन्टको सहयोगद्वारा त्यसलाई हामी के गर्छौँ, सल्भ गर्छौँ। अब हामी यहाँ के गर्ने, यसमा फेरि 1-2 वटा टेक्निकल वर्डहरू छन्। म्याट्रिक्स अफ टेक्निकल कोफिसिएन्ट भन्नाले के बुझ्ने फेरि है, म्याट्रिक्स अफ टेक्निकल कोफिसिएन्ट भन्नाले जस्तो युजर उसले दिएको हुन्छ, डिमान्ड उसले दिएको हुन्छ, टोटल आउटपुट नदिएर हामी निकाल्न सक्छौँ। जस्तो यिनीहरू दुईवटा तिनवटालाई प्लस गरेर लास्टमा 200 लेख्न, यो तिनवटालाई प्लस गरेर 150 लेख्न हामीलाई आपत्ति छैन, यो आउटपुट नदिन पनि सक्छ। जस्तो प्रोड्युसर दिने, युजर दिने, डिमान्ड दिने, त्यस पछाडि हामी फाइनल आउटपुट आफै निकाल्यौँ भने टेक्निकल म्याट्रिक्स अर्थात् म्याट्रिक्स अफ टेक्निकल कोफिसिएन्ट भनेको के हो रहेछ भने नि, जस्तो यक्स र वाइको लागि यक्स र वाइले खपत गर्ने रेसियो र यक्स र वाइ प्रोड्युसरको लागि यक्स र वाइले नै खपत गर्ने रेसियो के हो त हो, त्यो रेसियो चाहिँ यहाँ हामीलाई म्याट्रिक्सको रूपमा लिन्छौँ। त्यो खपत गर्ने रेसियो भन्नाले जस्तो यक्स भन्ने युजरले, यक्स भन्ने प्रोड्युसरले उत्पादन गरेर यक्स भन्ने युजरले नै कति प्रयोग गर्यो त, त्यहाँ प्रयोग गरेको पार्ट त यहाँ प्रष्ट देखिएको छ नि। जस्तो यक्स भन्ने प्रोड्युसरले प्रोड्युस गरेको 60 वटा आइटम आफै खपत गरेको छ भन्ने कुरा यहाँ यक्स युजर पनि हो, प्रोड्युसर पनि हो। यहाँ यसो टेबल हेर्दाखेरि लगाइरहँ त, यो यक्स भन्ने प्रोड्युसर हो यहाँनिर, अनि यक्स भन्ने युजर पनि हो, माथि युजरमा पनि यक्स छ भनेपछि टोटल उसले प्रोड्युस आउटपुट गर्ने आइटम 200 वटा हो। 200 मध्ये कति यक्स भन्नेले खपत गर्छ त भन्दा त्यसको रेसियो निकाल्न पर्यो नि। रेसियो भनेको अब 60/200, यो भनेको अब एउटा टेक्निकल कोफिसिएन्ट अफ यक्स फर द प्रोड्युसर यक्सको लागि। त्यस्तै प्रोड्युसर यक्सको लागि यक्सले प्रोड्युस गरेको सामान वाइ भन्ने व्यक्तिले कति खपत गर्छ त्यसको रेसियो, त्यो भनेको 90/200 भनेको अब यक्सले प्रोड्युस गरेको वाइले कति युज गर्छ त्यसको रेसियो। त्यो भने जस्तै वाइ भन्ने प्रोड्युसरले प्रोड्युस गरेको सामान यक्स भन्ने युजरले कुन रेसियोमा प्रयोग गर्छ भनेपछि यो के हुनु पर्यो, यो यक्सले प्रयोग गर्ने सामान अपन टोटल भनेको के हुन्छ, यसको टेक्निकल पखाउँ एकछिन, यसलाई थोरै मैले भन्दै गर्दाखेरि थोरै गल्ती गरेँ कि। यक्सले प्रोड्युस गरेको सामान अब यसको टोटल आउटपुट कुन रेसियोमा प्रयोग गर्छ भन्दै गर्दाखेरि x/200 भनेको पहिलो यहाँको पार्ट आयो है 60/200, अनि फेरि x को मात्र यहाँ किन भन्दा यहाँ माथि x लेखेको रहेछ क्या,
x को टेक्निकल कोएफिसिएन्ट त x ले y को, किनभने यहाँ हेर्दाखेरि x को x मा चाहिँ टेक्निकल कोएफिसिएन्ट 60/200 अनि x को y मा टेक्निकल कोएफिसिएन्ट कति हुनु पर्यो भन्दा x ले y ले प्रोड्युस गरेको सामान कति खपत गर्छ त भन्दा y को टोटल कन्जम्सन त कति के रे आउटपुट त कति 150 हो। त्यसो भने यहाँ x को y मा कति हुनु पर्यो भन्दा 80/200, x ले टोटल आउटपुट कति 200 थियो। यहाँ x y ले खपत गर्ने चाहिँ कि y को उत्पादन मध्येको x ले खपत गर्ने कति हो त भन्दाखेरि यो 200 रहेछ। त्यसकारण अब x को टेक्निकल कोएफिसिएन्ट निकाल्ने बेलामा आफैले उत्पादन गरेको आफैले खपत गर्ने रेशियो आफ्नै टोटल आउटपुटमा निकाल्ने भनेपछि 60/200 अनि फेरि x ले अर्काको सामान कति प्रयोग गरे रहेछ र आफ्नो आउटपुट कति रहेछ भनेपछि आफूले उत्पादन गरेको कति खपत कति प्रयोग गर्दो रहेछ अर्काको सामान कति प्रयोग गर्दो रहेछ त्यो टेक्निकल कोएफिसिएन्ट निकाल्दै गर्दाखेरि आफ्नो आउटपुटमा त्यसको के निकाल्नु पर्यो आफ्नो आउटपुटमा रेशियो टेक्निकल रेशियो निकाल्नु पर्ने टेक्निकल कोएफिसिएन्ट निकाल्दै गर्दाखेरि हेर है x को टेक्निकल कोएफिसिएन्ट निकाल्दै गर्दा x को खपत अपन आफ्नै टोटल आउटपुट अनि x ले y को सामान खपत गर्ने x ले खपत गरेको हो नि अपन आफ्नो टोटल आउटपुट यो कुरा चाहिँ यसरी टेक्निकल कोएफिसिएन्ट निकालिँदो रहेछ हेर है एउटा 60/200 अर्को 80/200 त्यो भने जस्तै भन त यो कताको प्रोड्युसर कताको युजर र यो तलको यो हिसाबमा यो तलको यो हिसाबमा हजुर यो यसलाई चाहिँ यतापट्टिको प्रोड्युसर यतापट्टिको चाहिँ युजर यो युजर हो यता यु लेखौं यता पी लेखौं है यहीको ठ्याक्कै यही हो जस्तो यतापट्टिको प्रोड्युसर यिनीहरु हैन यतापट्टिको युजरहरु हुन् के त्यसो भने जस्तो x ले कति युज गरेछ त आफ्नो सामान युज गर्दा नि आफ्नो आउटपुटमा यसको रेशियो लिने अर्काको सामान प्रयोग गर्दा नि आफ्नै के हुन्छ आउटपुटमा रेशियो लिने है x को लिँदै गर्दा भनेपछि y को नि त्यस्तै केस हुने भयो के फेरि जस्तो y ले पनि आफ्नो सामान कति प्रयोग गरेछ आफ्नै आउटपुटमा रेशियो लिने अर्काको सामान कति प्रयोग गरेछ त्यो पनि आफ्नै आउटपुटमा त्यसको रेशियो लिने यसलाई टेक्निकल कोएफिसिएन्ट अर्थात यो टेक्निकल इनपुट अफ कोएफिसिएन्ट टेक्नोलोजी मैट्रिक्स यस्तो सम्बोधन गरिँदो रहेछ हेर त इनपुट आउटपुट मैट्रिक्स भने पनि अब यही मैट्रिक्स हुनु पर्यो हेर है अनि त्यसपछि मैट्रिक्स अफ टेक्निकल कोएफिसिएन्ट भने पनि यही मैट्रिक्स हुनु पर्यो अनि द टेक्निकल इनपुट कोएफिसिएन्ट भने पनि यी नै हुनु पर्यो। त्यही भएर अब सबभन्दा पहिला आफूले आफ्नै सामान प्रयोग गरेको पनि आफ्नै आउटपुटमा रेशियो अर्काको सामान प्रयोग गरेको पनि आफ्नै आउटपुटमा रेशियो भने x लाई जस्तो गरियो y लाई पनि त्यसै गरी हामी यो टेक्निकल कोएफिसिएन्ट निकाल्नु पर्ने हुन्छ। यसमा एउटा अलि टेक्निकल रूपमा निकाल्ने बेला के गर्ने होला भनेर हामीलाई दिएको एउटा सिम्बल यस्तो अलि हामीलाई गाह्रो पार्ने सिम्बल यो गाह्रो पार्ने सिम्बललाई थोरै कहिलेकाहीँ टेक्निकली सम्झिदिएर नि जानुपर्छ के। अब x को रेशियो निकाल्ने बेला x ले खपत गरेको सामान अपन x के आउटपुट अनि x ले y को खपत गरेको सामान अपन आफ्नै आउटपुट एउटा हामी के निकाल्यौं x को सामानको रेशियो निकाल्यौं त्यस्तै y को पनि निकाल्यौं भने अब यस्तो अर्को z पनि त हुन सक्छ। अहिले यहाँ लेख्दा जम्मा दुईटाको मात्र लेखियो कि अब यहाँ x y z यहाँ z रहेछ भने z को पनि त आउनु पर्यो यस्तै गरी अनि त्यस्तै गरी अब अरु तीनवटा ठाउँमा चारवटा रहेछ भने यसै आउनु पर्यो यो एउटा कुरा। अनि त्यस्तै अर्को यहाँ सिम्बलहरु जस्तो यो डिमान्डको सिम्बल डिमान्डको एउटा भेक्टरलाई लियौं भने ल अब d भन्ने सिम्बल हामी तल निकाल्यौं भने यो d भन्ने डिमान्डको मैट्रिक्सलाई हामी d ले मान्छौं। अब आउटपुटको मैट्रिक्सलाई कति आउटपुट गर्ने हो भनेर हामीले निकाल्नु पर्यो भने जस्तो कुनै कन्डिसन दिएर आउटपुट मैट्रिक्स निकाल्नु पर्यो भने त्यसलाई आउटपुट मैट्रिक्सलाई प्राय जसो अब जे सोध्छ त्यसलाई भेरिएबलको रूपमा तीनटा भेरिएबल भयो x y z दुईटा भयो x y आउटपुट मैट्रिक्सको रूपमा जस्तो कहिलेकाहीँ त कन्डिसन दिएर यो कन्डिसनमा कति आउटपुट गर्नु पर्ला भनेर सोधियो भने अनि यो कन्डिसनमा कति डिमान्ड होला भनेर सोधियो भने कहिले डिमान्ड जे सोध्छ त्यसलाई हामी x y मान्ने गर्छौं। अब विशेष गरी यसमा इन डिटेलमा यो इकोनोमिक्सको पार्ट भएको हुनाले यस्तो पनि हुँदो रहेछ म्याट्रिक्सको प्रयोग यहाँ पनि हुँदो रहेछ यसरी जान सकिँदो रहेछ भन्ने कुरा हामी यहाँ सामान्यतया हेर्छौं। अनि एक दुईटा एक्जाम्पलका स्टाइलका एक्जाम्पल गर्न सकेदेखि हाम्रो त्यो भन्दा बढी उद्देश्य चाहिँ यहाँ राखेको छैन। त्यही भएर अब त्यो इकोनोमिक्स भित्र त्यति धेरै म चाहिँ छिरिन।
अहिले मैले यहाँ सिकाउन खोजेको मात्र के हो, इनपुट आउटपुट म्याट्रिक्स अर्थात् म्याट्रिक्स अफ टेक्निकल कोएफिसिएन्ट अर्थात् टेक्नोलोजी म्याट्रिक्स कसरी निकालिँदो रहेछ भन्ने कुरा मात्र देखाउन खोजेँ मैले। अब यस पछाडि हामीले साँच्चीकै प्रयोग गर्ने कन्डिसन यो हकिङ सिमन्स कन्डिसन। यो हकिङ सिमन्स कन्डिसनमा इच मेन डायगोनल एलिमेन्ट आई माइनस ए भन्यो। अब यहाँ ए ले केलाई जनाउने, ए भनेको टेक्निकल कोएफिसिएन्ट म्याट्रिक्स है। अघि मैले भने नि टेक्निकल कोएफिसिएन्ट म्याट्रिक्स भन्ने म्याट्रिक्सको नामलाई ए भन्ने सिम्बोलले जनाएको रहेछ। इफ ए इज द म्याट्रिक्स अफ टेक्निकल कोएफिसिएन्ट देन हकिङ सिमन कन्डिसन आर गिभन बाई भन्यो क्या। अब हेर है, पहिलो काम के हुँदो रहेछ, हामीलाई दिएको डाटाबाट म्याट्रिक्स अफ टेक्निकल कोएफिसिएन्ट निकाल्न सक्नु पर्दो रहेछ। अघि मैले भन्दा जस्तै त्यहाँ दिएको सामानको आफै उत्पादन गरेको चाहिँ आफै कति खपत गर्ने, आफ्नो आउटपुटमा रेसियो निकाल्ने। अब फेरि आफूले अरूको सामान खपत गरेको पनि आफ्नो आउटपुटमा रेसियो निकाल्ने, त्यस्तो खाले रेसियोको म्याट्रिक्सलाई हामी टेक्निकल कोएफिसिएन्ट म्याट्रिक्स भनिदो रहेछ। हो त्यो चाहिँ म्याट्रिक्सको प्रत्येक मेन डायगोनल भन्नाले प्रिन्सिपल डायगोनल है। मेन डायगोनल भन्नाले हामीले यस्तो खाले डायगोनललाई मेन डायगोनल भन्छौँ, त याद गरिसक्यो होला पहिला पनि। मेन डायगोनल भन्नाले लेफ्ट टपदेखि राइट बटममा आउने डायगोनल हो। यो डायगोनललाई हामी मेन डायगोनल भन्छौँ अर्थात् प्रिन्सिपल डायगोनल भन्छौँ है। भनेपछि यो टेक्निकल कोएफिसिएन्ट म्याट्रिक्सको मेन डायगोनल कुन टेक्निकल कोएफिसिएन्ट यदि ए हो भने आई माइनस ए। जस्तो ए भन्ने 2/2 म्याट्रिक्स रहेछ भने ए भन्ने म्याट्रिक्स 2/2 भइदिएको भए आई भनेको के हुन्छ यति बेला, आई भनेको 1 0 0 1 हुन्छ। आइडेन्टिटी म्याट्रिक्स हो कि यो, आई भनेको 1 0 0 1 हुन्छ यदि 2/2 को भएको भए। अनि यदि 3/3 को भए 1 0 0 0 1 0 0 0 1 भन्ने हुन्छ। त्यसैले आई माइनस ए भनेको के हो त, यो मेन के हुन्छ आइडेन्टिटी म्याट्रिक्सबाट टेक्निकल कोएफिसिएन्ट म्याट्रिक्स घटाइसकेपछि जुन म्याट्रिक्स आउँछ नि हो त्यसको मेन डायगोनलका इलिमेन्टहरू पोजिटिभ हुनु पर्यो। के को लागि, हकिङ सिमन ले तयार गरेको क्राइटेरिया। जस्तो इनपुट आउटपुट एनालाइसिस गर्दै गर्दाखेरि यो दिएको डाटा भाइबल छ या छैन भन्नको लागि हाम्रो उद्देश्य त्यहाँभन्दा अरू छैन। हकिङ सिमन्सले तयार गरेको कन्डिसन अनुसार दिएको डाटा भाइबल छ या छैन, भाइबल भएको बेलामा कति आउटपुट हुनुपर्छ, भाइबल भएको बेलामा कति डिमान्ड हुनुपर्छ हो, यस्ता कुराहरू हामी अब तल क्वेसनमा पछि हेर्दैछौँ। त्यसको लागि त अब हकिङ सिमन्स कन्डिसनै भने कि हो त्यो त पहिला याद हुनु पर्यो। त्यसो भने ए भन्ने म्याट्रिक्स टेक्निकल कोएफिसिएन्ट म्याट्रिक्स हो भने आई माइनस एबाट आउने म्याट्रिक्सका मेन डायगोनलका इलिमेन्टहरू पोजिटिभ भएमा, यो पोजिटिभ हुनुपर्छ हकिङ सिमन्स कन्डिसन सेटिस्फाई गर्नको लागि। आई माइनस ए भन्ने म्याट्रिक्स निकालेपछि त्यसमा रहेका मेन डायगोनल भनेको के गर्ने, लेफ्ट टपदेखि राइट बटममा रहेको डायगोनल, यसलाई मेन डायगोनल। अब त्यो मेन डायगोनल के हुनु पर्यो, आई माइनस ए गरेर जुन म्याट्रिक्स आउँछ हो त्यो म्याट्रिक्सको मेन डायगोनलको एलिमेन्ट पोजिटिभ हुनु पर्यो। पोजिटिभ भएन भने भाइबल हुँदैन। त्यो यो कन्डिसन हकिङ सिमन्स कन्डिसन अनुसार रिलायबल छैन भन्ने हो। अनि त्यसपछि आई माइनस ए मस्ट बी पोजिटिभ भनेको के गर्ने, आई माइनस ए गर्दै गर्दाखेरि त्यहाँनिर एउटा स्क्वायर म्याट्रिक्स आउँछ जसको डिटरमिनेन्ट लिनु पर्यो। डिटरमिनेन्टको भ्यालु त कहिले नेगेटिभ आउला, कहिले जेरो आउला, कहिले पोजिटिभ आउला नि हो। यो चाहिँ के हुनु पर्यो, पोजिटिभ आउनु पर्यो। आई माइनस ए को डिटरमिनेन्ट लिँदा पोजिटिभ हुने, आई माइनस ए भन्ने म्याट्रिक्सका प्रत्येक प्रिन्सिपल डायगोनलका इलिमेन्टहरू पनि पोजिटिभ भयो भने अब के हुन्छ, द सिस्टम सेड टु बी भाइबल अदरवाइज इट इज नट भन्यो। यो सिस्टम भाइबल हुन्छ अरे, ठिक छ। त्यो सिस्टम हकिङ सिमन्स कन्डिसन अनुसार यसको इनपुट आउटपुट एनालाइसिस ठिक कन्डिसनमा छ, इनपुट र आउटपुटको रेसियो ठिक छ भन्ने जनाउँछ। होइन भने यसले ठिक छैन भन्ने जनाउँछ भन्ने कुरा गर्यो भने यहाँ दुईवटा कन्डिसन दियो कि, एउटा आई माइनस ए का डायगोनलका इलिमेन्ट हेर्नुपर्ने, अर्को आई माइनस ए को डिटरमिनेन्ट भ्यालु पोजिटिभ छ या नेगेटिभ छ हेर्नुपर्ने। पोजिटिभ चाहियो हाम्रो कन्डिसन अनुसार, यो हकिङ सिमन्स कन्डिसन अनुसार। अब यसपछि यहाँ प्रयोग हुने सिम्बलहरू तल प्रयोग जे छन् नि, जस्तो डी भन्ने सिम्बल आयो भने डिमान्डको म्याट्रिक्स भन्ने बुझ्नु, एक्स भन्ने आयो भने आउटपुटको म्याट्रिक्स भन्ने बुझ्ने, ए भन्ने आयो भने टेक्निकल कोएफिसिएन्ट म्याट्रिक्स भन्ने, आई भन्ने सिम्बल आयो भने आइडेन्टिटी म्याट्रिक्स भन्ने। र अब जहिले पनि एक्स भनेको एएक्स प्लस डी को फर्ममा हामीले यसलाई प्रयोग गर्न सक्छौँ, अथवा डी भनेको आई माइनस ए एक्स भनेर भन्न पनि सक्छौँ, अथवा यो एक्स भनेको
आई माइनस ए को इन्भर्स डी यसैलाई यता लाने हो भने यहाँ लेख्दाखेरि थोरै तलमाथि भयो भने माइनस जस्तो देखियो, यो इन्भर्स हो है। जस्तो यहाँ आई माइनस ए इक्वल टु एक्स भयो डी भयो भने अब एक्सको भ्यालु निकाल्ने बेला त यस्तो थियो नि, एबी इक्वल टु यहाँ एबी इज इक्वल टु आई भएमा जस्तो यहाँ के थियो बी भनेको ए इन्भर्स भन्ने हामीले निकालेका थियौँ क्या। ए इन्भर्स कसरी आएको थियो भन्दा ए इन्भर्स इन्टु आई गरेर आएको हो। त्यो यहाँ जति छ त्यतिलाई मल्टिप्लाई गरेर आएको, यसलाई लगेर डिभाइड गरेको, यो यता लगेर डिभाइड हुँदाखेरि इन्भर्स लेख्न पाइएको भने जस्तै यहाँ डी भनेको आई माइनस ए एक्स छ भने अब त के हुनु पर्यो, एक्स हामी निकाल्नु आउटपुट निकाल्नु परेछ भने त हामी यस्तो भन्न सक्छौँ नि। अब यो आई माइनस ए को इन्भर्स र आई माइनस ए को इन्भर्स अनि के छ भन्दा डी, यो इन्भर्स यहाँनिर इन्भर्स म्याट्रिक्स चाहिँदो रहेछ क्या। यो टेक्निकल कोफिसिएन्टको म्याट्रिक्स आइडेन्टिटी म्याट्रिक्सबाट घटाइसकेपछि त्यसको इन्भर्स लिएर त्यसलाई डिमान्डले मल्टिप्लाई गर्ने हो भने यसको आउटपुट आउँदो रहेछ। त्यस कारण हामीलाई आउटपुट निकाल्नु पर्यो भने टेक्निकल कोफिसिएन्ट म्याट्रिक्स पनि त्यहाँ दिएको डाटाबाट निकाल्ने, डिमान्ड म्याट्रिक्सलाई डिमान्ड कोलम म्याट्रिक्सको रूपमा प्रयोग गर्ने अनि टेक्निकल कोफिसिएन्ट म्याट्रिक्सको इन्भर्स निकालेर मल्टिप्लाई गरिदियो भने यसको आउटपुट आउँदो रहेछ। के कन्डिसन अनुसार भन्दाखेरि हकिङ सिमन कन्डिसन प्रयोग गरेर पहिला त दुईटा कन्डिसन चेक गर्ने, भाइबल छ भने बल्ल त्यसको आउटपुट हामी निकाल्न सक्छौँ। त्यसैले रिलायबल आउटपुट कति हो भनेर सोधिदिन सक्छ कि हो। त्यति बेला अब हाम्रो उद्देश्य यहाँनिर चाहिँ आई माइनस ए को इन्भर्स भन्ने आयो नि, हामी इन्भर्स एउटा म्याट्रिक्सको इन्भर्स निकालिकन इक्वेसन सल्भ गर्न त हामी सिकिसकेका थियौँ हो। त्यसो भने यहाँ पनि यो इन्भर्स म्याट्रिक्सको प्रयोग भएको कारणले एप्लिकेसन अफ म्याट्रिक्स अन्तर्गत इनपुट आउटपुट एनालाइसिस पनि जोड्न सकिन्छ भन्ने कुरा जनाउनलाई यो हकिङ सिमन्स कन्डिसन प्रयोग गरेको। हकिङ सिमन्स यस्ता कन्डिसन धेरै हुन सक्छ नि, हामीलाई एउटा मात्र कन्डिसन यसरी म्याट्रिक्स यहाँ प्रयोग हुन सक्छ भनेर अब यो पहिला दुईटा कुरा भएमा इनपुट आउटपुट एनालाइसिस भाइबल हुन्छ। भाइबल भएको बेलामा आउटपुट कति हुनुपर्छ त, त्यति बेला कति डिमान्ड भएको बेलामा कति आउटपुट, जस्तो यहाँनिर डी त आफै दिएको छ, यो कति डिमान्ड भएको बेलामा कस्तो आउटपुट हुनुपर्छ भन्ने कुरा कहिले हामीलाई डिमान्ड सोधिएको हुन्छ, कहिले आउटपुट सोधेको हुन्छ। हामीलाई जे सोध्छ त्यो याक्सै मान्ने। डिमान्डै सोध्यो भने त झन् सजिलो भइहाल्यो। डिमान्ड सोध्दै गर्दा यतापट्टि याक्सै भयो भने त यो 1 माइनस ए इन्टु आउटपुट दिएको बेला के हुन्छ 1 माइनस ए इन्टु याक्स गरेपछि डिमान्ड आइहाल्यो। तर हामीलाई प्रायः जसो डिमान्ड दिएर हामीलाई आउटपुट सोध्या हुन्छ, त्यस कारण आउटपुट निकाल्ने बेला आई माइनस ए को इन्भर्स इन्टु डी भनेपछि यो एउटा फर्मुलाको रूपमा पनि लिनु पर्यो। यहाँ इन्भर्स हो, यो आई माइनस ए को इन्भर्स इन्टु डी हो। यहाँ लेख्ने बेलामा थोरै टेक्निकल इरर भयो, यसलाई हामी तल उसमा हेर्छौँ एक्जाम्पलमा। यो भाइबल छ छैन भन्ने कुरा बुझिसके पछाडि अब हामी यसलाई कसरी प्रयोग गर्ने त नि, प्रयोग गर्न सिकौँ। पहिले हाम्रो उद्देश्य नै यही हो, म्याट्रिक्सको प्रयोग गरेर यहाँ यसरी पनि गर्न सकिँदो रहेछ भन्ने कुरा हेर्ने अनि त्यही अनुसारको सिस्टमका एक दुईवटा क्वेसन गर्न सिक्ने हो। अब हेर त हाम्रो बुकको इक्जाम्पलै हो यो। गिभन अ म्याट्रिक्स अफ टेक्निकल कोफिसिएन्ट, त्यो आफै दिएछ अहिले। अब दोस्रो अर्को क्वेसनमा टेक्निकल कोफिसिएन्ट पनि निकाल्ने गरी देला। अहिले यहाँ सुरुको क्वेसन भएको हुनाले यो सर्ट क्वेसन फेरि यो 1 नम्बरमा मात्र आयो भने यस्तै तरिकाले गर्न चेक गर्नुपर्ने भनेको हो। यो गिभन अ म्याट्रिक्स अफ टेक्निकल कोफिसिएन्ट टेस्ट वेदर द सिस्टम इज भाइबल पर हकिङसन सिमन कन्डिसन भन्यो। यो के हकिङसन सिमन कन्डिसन अनुसार भाइबल छ चेक गर भन्यो। अब चेक गर्ने बेला दुईटा कुरा सम्झिनु पर्यो नि। एउटा आई माइनस ए को मेन डायगोनलका इलिमेन्टहरू पोजिटिभ हुनु पर्यो। आई माइनस ए का मेन डायगोनल भन्नाले यो लेफ्ट टपदेखि राइट बटममा आएको डायगोनल लिएर आई माइनस ए भन्नाले यो डायगोनलका इलिमेन्टहरू हुनु पर्यो। त्यहाँ हेर्दा के छ, दुईटै पोजिटिभ छन् भनेपछि यो एउटा क्राइटेरियाले सेटिस्फाई गर्यो। अब दोस्रो क्राइटेरिया के थियो, आई माइनस ए को डिटरमिनेन्ट 0 भन्दा ठुलो हुनु पर्यो, पोजिटिभ हुनु पर्यो भने। त्यसकारण यो के छ, फेरि 0 भन्दा ठुलो पनि आयो। त्यसकारण यो दोस्रो कन्डिसन पनि सेटिस्फाई गर्यो। सेटिस्फाई गर्यो भने के हुन्छ, सिस्टम चाहिँ के छ अब भाइबल छ भनेपछि यो टेक्निकल कोफिसिएन्ट म्याट्रिक्स अहिले रिलायबल छ। यसरी हामी भेरी सर्ट क्वेसन सामान्य कन्डिसन चेक गरौँ। अब आउटपुट एनालाइसिससम्मकोमा जानुपर्ने हुन्छ। अब यस्तै हेर्दै जाउँ। अर्को एउटा हाम्रो बुककै इक्जाम्पल राम्रो तरिकाले बुझ्यो भने हामीलाई पुग्छ। जस्तो द डाटा बिलो आर एबोभ एन इकोनोमी अफ 2 इन्डस्ट्री पी एन्ड क्यू, द भ्यालु आर इन मिलियन अफ रुपिज। प्रोड्युसर एक्स, प्रोड्युसर मेसिन एक्स र वाईले प्रोड्युस गर्छ। अब युजर एक्स र वाई व्यक्तिले युज गर्छ।
फाइनल डिमान्ड र टोटल आउटपुट, अब टोटल आउटपुट चाहिँ यसले नदिने आफै निकाल्न सक्छौँ। डिटरमाइन द आउटपुट इफ द फाइनल डिमान्ड चेन्ज टु 20 फर एक्स एन्ड 30 फर वाइ। अब फाइनल डिमान्ड चाहिँ 20 बाट 30 पुग्दै गर्दाखेरि अब के अरे चेन्ज, अहिलेको डिमान्ड कति छ 11 र के अरे 8 र 11 छ भने एक्स र वाइको डिमान्ड 8 र 11 छ नि। अब डिमान्ड चाहिँ 20 र 30 पुग्दाखेरि यसको आउटपुट कति हुन्छ भनेको छ भनेपछि अब डिमान्ड हामीले के छ, के दिएको प्रयोग गर्नु पर्यो, डिमान्ड प्रयोग गर्दै गर्दाखेरि 20 30 प्रयोग गर्नु पर्यो क्या। त्यति बेलाको आउटपुट सोधेको छ र यसले भनेकै के छ भने डिमान्ड एक्सको डिमान्ड 20 र वाइको डिमान्ड 30 भएको बेलामा टोटल आउटपुट कति, जस्तो यहाँ डिमान्ड 8 र 11 भएको बेलामा यसको टोटल आउटपुट कति छ 28 36 छ। यहाँ त डिमान्ड फरक छ नि, डिमान्ड 8 र 11 भएको बेलामा 20 र 36 छ भने अब डिमान्ड 20 र 30 भएको बेलामा कति हुन्छ त यसको आउटपुट भनेर यो क्वेसन सोध्यो। अब यति बेला हकिङ सिमन कन्डिसनले डिमान्ड दिएको बेला आउटपुट निकाल्ने हामीलाई एउटा फर्मुला दिएको छ कि आई माइनस ए को इन्भर्स इन्टु डी भनेको आउटपुट हो। अब हामी त्यही डिरेक्सनतिर जाँदैछौँ। त्यसको लागि यहाँ डिमान्डलाई डीले जनाउने भनेको यहाँ डिमान्ड त के छ, हामीलाई जे आउटपुट जेमा जुन आउटपुट सोधेको छ त्यसको लागि प्रयोग हुने डिमान्ड प्रयोग गर्ने भनेपछि यहाँ डी भनेको 20 30 यहाँ तल दिएकै छ। अनि अब ए भनेको टेक्निकल म्याट्रिक्स भनेर मैले सुरुमा भनेको थिएँ नि। अब ए भनेको टेक्निकल म्याट्रिक्स हुँदै गर्दाखेरि हामी के भनेका थियौँ, यो 14/28 अनि 7/28 यो आफ्नै यो के हुन्छ इमेजिन एक्सकै प्रोडक्सन, यसबाट हामी यो दुईवटा कोफिसिएन्ट रेसियो निकालौँ। त्यसपछि 6/36 अनि 18/36 त्योबाट हामी के गर्दैछौँ, यो टेक्निकल म्याट्रिक्स निकाल्यौँ के, टेक्निकल कोफिसिएन्ट म्याट्रिक्स। अनि आई भनेको यहाँ टेक्निकल कोफिसिएन्ट म्याट्रिक्स जति बाई जति अर्डरको म्याट्रिक्स हो नि त्यति बाई त्यति अर्डरको आइडेन्टिटी म्याट्रिक्सलाई आईले जनाइन्छ। अब हामीले के गर्नु पर्यो भने हकिङ सिमन कन्डिसन यदि भाइबल छ भने यसले आउटपुट यदि दिन सक्छ त्यो प्रयोग गरेर, नत्र भने यसले आउटपुट भाइबल छैन भने त्यसले रियल आउटपुट दिन सक्दैन। आउटपुट त दिन सक्ने भयो तर भाइबल नभएको आउटपुट दिन सक्ने भयो। त्यसकारण अब हामीले के भन्छ फाइनल डिमान्ड प्रयोग गर्नको लागि अब के गर्नु पर्यो, आई माइनस ए को इन्भर्स इन्टु डी गरेपछि एक्स आउने थियो। अब के गर्ने भन्दा आउटपुटलाई एक्स भयो, यहाँ भएको आउटपुट त यो डिमान्ड भएको बेलाको आउटपुट हो। अब हामीले अब अर्कै डिमान्ड भएको बेला डिमान्ड 20 30 भएको बेलामा आउटपुट कति हुन्छ भनेको छ के, भनेपछि एक्स र वाइ हुन्छ भनेर मान्नु पर्यो नि त। अब छैन भने निकाल्ने हो नि यो त हो। यो टोटल आउटपुटलाई ल क्यापिटल एक्स मानेर के गर्ने एक्स वाइ मानौँ हो, त्यही एक्स वाइ हामी निकाल्दैछौँ। अब त्यसपछि हामी दोस्रो स्लाइडमा अथवा हाम्रो बुकमै हेर्दै गर्दाखेरि हामी त्यही देख्छौँ लिएर। अब त्यसको लागि पहिलो काम के गर्ने, अगाडि हेरिसक्यौँ यहाँ टेक्निकल म्याट्रिक्स आइडेन्टिटी म्याट्रिक्सबाट टेक्निकल कोफिसिएन्ट म्याट्रिक्स घटाउँदै गर्दा यहाँ 1/2 यहाँ 1/2 मेन डायगोनलका इलिमेन्टहरू के छन् पोजिटिभ छन्, त्यो एउटा सेटिस्फाई गरिसकेको छ। दोस्रो यसको डिटरमिनेन्ट निकाल्दै गर्दाखेरि 5/24 भनेको 0 होइन पोजिटिभ हो, दोस्रो कन्डिसन नि सेटिस्फाई छ हो। यति बेला के चाहियो अब हामीले बुझिसकेपछि निकाल्ने कुरा के आई माइनस ए को इन्भर्स इन्टु डी हो नि हामीलाई चाहिएको त। अब आई माइनस ए को इन्भर्स निकाल्नु पर्यो, यहाँ -1 होइन यो इन्भर्स हो। आई माइनस ए को इन्भर्स निकाल्दै गर्दा 1 अब के हुनु पर्यो एडजोइन्ट अफ आई माइनस ए अपन डिटरमिनेन्ट अफ आई माइनस ए होइन, एडजोइन्ट अफ अ म्याट्रिक्स अपन डिटरमिनेन्ट अफ म्याट्रिक्स भनेको के हो त इन्भर्स हो नि। त्यही भएर आई माइनस ए भन्ने म्याट्रिक्स माथि निकालिसकेका छौँ। त्यसको इन्भर्स निकाल्नको लागि अब के गर्ने, त्यसको एडजोइन्ट म्याट्रिक्स निकाल्नु पर्यो अपन त्यसको डिटरमिनेन्टले डिभाइड गर्नु पर्यो। अब एडजोइन्ट म्याट्रिक्स निकाल्न हामी पहिले सिकिसकेका छौँ। अब के गर्नु पर्यो प्रत्येक इलिमेन्टको कोफिसिएन्ट निकाल्नु पर्यो, कोफ्याक्टर निकाल्नु पर्यो। कोफ्याक्टर निकालिसके पछाडि कोफ्याक्टर म्याट्रिक्सलाई ट्रान्सपोज गर्नु पर्यो जसलाई एडजोइन्ट भनिन्थ्यो। अब एडजोइन्टलाई केले डिभाइड गर्ने, यसको डिटरमिनेन्टले डिभाइड गर्यो भने इन्भर्स आउँथ्यो, त्यही यहाँ इन्भर्स निकाल्यो। हामीले पहिला जानेको मेथडबाटै इन्भर्स निकाल्यो। अब फाइनली के हो त भन्दाखेरि एक्स भनेको आई माइनस ए को इन्भर्स हो है। यहाँ डिटरमिनेन्ट लाए जस्तो यो लेख्दाखेरि अब कहिलेकाहीँ त्यो टाइप गर्दाखेरि धेरै कुराहरू यो आई माइनस ए को इन्भर्स हो है। यहाँ डिटरमिनेन्ट जस्तो देखियो, यहाँ माइनस जस्तो देखियो, यो आई माइनस ए को इन्भर्स इन्टु डी हो। आई माइनस ए को इन्भर्स भनेको यति निकालेको छौँ माथि, इन्टु डी भनेको त त्यो डिमान्ड यति दिएको बेला आउटपुट कति भनेको थियो नि हो, त्यो के गर्न सकियो, यसलाई मल्टिप्लाई गरिसकेपछि जति आउँछ। अब डिमान्ड 20 30 भएको बेला आउटपुट कति आउँदो रहेछ 72 र 96 आउँदो रहेछ। अब हामीलाई लामो क्वेसन सोध्ने कन्डिसनमा दोस्रो स्टाइलको
छोटो क्वेसन सोध्ने स्टाइलमा पहिलो स्टाइल यिनी अब हामी टेक्निकल्ली यो स्टाइलका क्वेसन गर्न सिकेदेखि हामीलाई पुग्छ। उद्देश्य के थियो इन्भर्स म्याट्रिक्स गरेर यस्तोमा नि प्रयोग हुँदो रहेछ भनेर देखाउनलाई एउटा इक्जाम्पल राखिदिएको मात्रै हो, त्यहाँभन्दा बढी राखेका होइन। अब हकिङ सिमन्सले कुन उद्देश्यको लागि कुन कन्टेक्स्टमा कस्ता कस्ता युजरको लागि कस्तो प्रोडक्सन कस्तो आउटपुटको लागि भन्ने कुरा थ्योरी पार्ट भयो। त्यो थ्योरी पार्ट चाहिँ हामी इकोनोमिक्समा इन डिटेल नै पढ्छौँ होला। अब त्यसपछि अहिले हामी के गर्ने भन्दाखेरि यस्तो कन्डिसन दिएको बेला हामी कसरी टेक्निकली सल्भ गर्न सक्छौँ त, भाइबल कसरी देखाउने अनि टेक्निकली आउटपुट कसरी निकाल्ने। अब कहिलेकाहीँ त आउटपुट होइन डिमान्ड नै सोध्या हुनसक्छ है। जस्तो डिमान्ड सोध्यो भने झन् सजिलो हुन्छ नि। डिमान्ड सोध्यो भने के हुन्छ ए माइनस आई इन्टु के अरे अघि मैले सुरुमा लेखेको थिएँ नि यो डिमान्ड सोध्दै गर्दाखेरि डी इक्वल टु यस्तो थियो क्या। सुरुमा माथि नै एउटा इक्वेसन हामी लेखेका छौँ यो आई माइनस ए इन्टु यक्स हो, यस्तो इक्वेसन छ। यसको मिनिङ के हो भने उसले आउटपुट नदिएसम्म डिमान्ड सोध्न सक्दैन। यदि आउटपुट दियो भने के हुन्छ आई माइनस ए को म्याट्रिक्स इन्टु दिएको आउटपुट गर्दा बित्तिकै डिमान्ड आउँदो रहेछ नि। यसैबाट बल्ल हामी आउटपुट निकालेको। त्यस कारण कहिले डिमान्ड सोध्ला कहिले आउटपुट सोध्ला। डिमान्ड सोध्यो भने आई माइनस ए इन्टु आउटपुट गरेर डिमान्ड आउँछ, अनि आउटपुट सोध्यो भने के हुन्छ आई माइनस ए को इन्भर्स इन्टु डिमान्ड गर्यो भने आउटपुट आउँछ। हो यदि दुईवटा फर्मुला चाहिँ याद गरिदिने, अनि त्यो याद गर्दै गर्दाखेरि टेक्निकल कोएफिसिएन्ट म्याट्रिक्स निकाल्न सक्ने, फेरि टेक्निकल कोएफिसिएन्ट म्याट्रिक्स चाहिँ निकाल्न सक्नु पर्यो। यो म्याट्रिक्स निकाल्न सक्ने हुनु पर्यो। अनि डिमान्ड सोध्छ भने आउटपुट आउँछ, आउटपुट सोध्छ भने डिमान्ड आउँछ एउटा। अर्को चाहिँ के हुन्छ त्यो सिस्टम भाइबल छ कि छैन भन्ने कुरा दुईवटा कन्डिसन सम्झिनु पर्यो। दुईवटा कन्डिसन भनेको के भने एउटा टेक्निकल कोएफिसिएन्ट म्याट्रिक्स आइडेन्टिटी म्याट्रिक्सबाट घटाइसकेपछि आई माइनस ए का मेन डायगोनलको एलिमेन्ट पोजिटिभ छन् कि छैन, नेगेटिभ भयो भाइबल हुन्छ। अनि फेरि अर्को आई माइनस ए को डिटरमिनेन्ट लिँदै गर्दाखेरि यदि नेगेटिभ भ्यालु आयो भने पनि त्यो भाइबल हुँदैन। त्यसकारण आई माइनस ए को डिटरमिनेन्ट पनि पोजिटिभ हुनु पर्यो, मेन डायगोनलको एलिमेन्ट पनि पोजिटिभ हुनु पर्यो। त्यति बेला चाहिँ रिलायबल आउटपुट आइपुग्छ। त्यो आउटपुट हामीले निकाल्न सक्नु पर्यो। अब डिमान्ड दिए आउटपुट आउँछ, आउटपुट दिए डिमान्ड आउँछ। हो हाम्रो आजको उद्देश्य यहाँभन्दा बढी छैन। अब यो उद्देश्य पुरा गर्न सक्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। त्यसकारण अब उद्देश्यभन्दा बाहिर त किन जाने र। अब यसलाई कहिलेकाहीँ कस्तो हुन्छ भने नि ल्याङ्ग्वेजमा दियो भने फेरि के गर्ने। द आउटपुट लेभल अफ त्यही हाम्रो बुकमा भएको थर्ड इक्जाम्पल, द आउटपुट लेभल अफ मेसिनरी इलेक्ट्रिसिटी एन्ड ओइल अफ द स्मल कन्ट्री आर 3000, 4000, 1500 respectively. Each unit of machinery requires input of 0.3 units of electricity, 0.2 units of oil. Each units of electricity requires input of 0.2 units of machinery, 0.1 units of oil. Each unit of oil requires input of 0.4 units of machinery and 0.5 units of electricity. यो यसले कन्डिसन दिएको छ कि यो म्याट्रिक्सको फर्ममा सर मिलाएर राख्न सकिन्छ। यी कोएफिसिएन्टहरू दिएको। त्यसकारण यो म्याट्रिक्स अफ टेक्निकल कोएफिसिएन्ट भनेको के भयो, यहाँ दिएका नम्बरहरूलाई एकै ठाउँमा एरेन्ज गरेर राख्न सक्यो। त्यसमा आउटपुट म्याट्रिक्स यहाँ दिएको छ। जस्तो 3000, 4000, 1500 भनेको यसको आउटपुट म्याट्रिक्स हो। अब हामीलाई चाहिँ डिमान्ड सोधेको छ भने अब डिमान्ड भनेको के हो त, आई माइनस ए इन्टु यक्स हो नि। आई माइनस ए इन्टु यक्स हो। अब त्यो आई माइनस ए इन्टु यक्स गर्दै हाम्रो काम सकिन्छ हेर। आई माइनस ए इन्टु यक्स गर्दै गर्दा डिमान्ड यति आउँदो रहेछ। त्यस्तै हाम्रो अर्को एउटा पनि छ, गिभन द म्याट्रिक्स अफ टेक्निकल कोएफिसिएन्ट ए एन्ड द फाइनल डिमान्ड बी फर द इन्डस्ट्रिज 1 to 3। टेक्निकल कोएफिसिएन्ट ए भन्ने छ, फाइनल डिमान्ड के भनेको छ भन्दा बी भनेको छ। त्यसो भने डिटरमाइन भने आफै तोकिदियो, आई माइनस ए को इन्भर्स निकाल, अनि यसको के हुन्छ प्रत्येकको आउटपुट निकाल भनेको छ। आउटपुट भनेको आई माइनस ए इन्भर्स इन्टु डी हो। आई माइनस ए इन्भर्स इन्टु डी, यहाँ डी भन्ने ठाउँमा बी होला। हामी त्यही अनुसार हामी अगाडि बढ्न सक्ने हो। यसले जे सोध्छ त्यही निकाल्दिने न हो, अरू त के नै गर्न सक्छौँ हामीले। अब यहाँ 3/3 को भएको हुनाले अब इन्भर्स निकाल्ने बेला अलि लामो हुन्छ। त्यही हो 3/3 को छ नि, यहाँ आई माइनस ए भन्ने म्याट्रिक्स 3/3 को छ भने त्यसको कोफ्याक्टर निकाल्नु पर्यो, एडजोइन्टमा जानु पर्यो। अनि यो गरिसके पछाडि बल्ल यहाँ त्यो के हुन्छ आई माइनस ए इन्भर्स इन्टु डी भन्ने ठाउँ बी भन्ने सिम्बल दिएको थियो। अब त्यही अनुसारको मल्टिप्लाई गरेर निकालौँ, यतिको आउँदो रहेछ 4500, 3095। भनेपछि अहिले हामीलाई चाहिएको पार्ट यिनै मात्र होला। हकिङ सिमन्स कन्डिसन
प्रयोग गर्नलाई I-A को मेन डायगोनल एलिमेन्ट पोजिटिभ हुनुपर्ने अनि I-A को डिटर्मिनेन्ट पोजिटिभ हुनुपर्ने अनि डिमान्ड निकाल्नु पर्ने I-A इन्टु x गर्ने र आउटपुट निकाल्नु पर्यो भने I-A को इन्भर्स इन्टु डी गर्ने x ले टोटल आउटपुट ए ले टेक्निकल कोएफिसिएन्ट म्याट्रिक्स डी ले डिमान्ड भेक्टर बनाऊ डिमान्ड म्याट्रिक्स बनाऊ एक्सटर्नल डिमान्ड यति गरिसकेपछि हाम्रो काम पुरा हुन्छ हेर आज अब यही अनुसारको क्वेसन हाम्रो एक्सर्साइजमा छन् अब त्यो अस्मिता पब्लिकेसनको एउटा बुक चाहिँ अब तिम्रो आफ्नो साथमा राख्छौ होला हैन अनि अब त्यो सबै त्यहाँको क्वेसनहरु सबै फलो नगर्न सक्छौ कुनै कुनै जस्तो कोर्सले तोके भन्दा बाहिर रहेछ भने मैले त्यो नेग्लेक्ट गरेर गएको हुन सक्छु अर्थात नपुगेको रहेछ भने अर्को कुनै बुकबाट चाहिँ होमवर्क दिन्छु म नत्र भने अब सबै कुरा ठ्याक्कै युनिट अनुसारै कोर्स अफ स्टडी अनुसार पुरा नै रहेछ भने हामी त्यहीको गरेर जान्छौँ अहिले यसमा चाहिँ यसो हेर्दाखेरि हाम्रो उद्देश्य त्यहाँ पुरा गर्ने गरी नै क्वेसन राखेको छ अब